मरिच सबैको घरको भान्सामा उपलब्ध हुने एक प्रकारको मसला हो, तर हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ यो मरिचले दिने फाइदाहरूको बारेमा। आज काठमाडौँ टिभीले तपाईँको लागि मरिचबाट हुने फाइदाको बारेमा जानकारी दिन गइरहेको छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै भिडियो तपाईँको लागि राखिरहेका हुन्छौँ। अनुसन्धानले समेत साबित गरिसकेको मसलाको रूपमा प्रयोग गरिने यो मरिचले स्वास्थ्यमा आश्चर्यजनक फाइदा दिन्छ। मरिचको प्रयोगबाट प्राप्त गर्न सकिने फाइदाहरूको बारेमा जानकारी प्राप्त गरेर तपाईँ पनि स्वस्थ र तन्दुरुस्त रहनुहोस्। पिरो विशेषता भए पनि शरीरलाई हानि नगर्ने खाद्य पदार्थ मरिच हो। मरिचलाई मसलाको रूपमा प्रयोग गरिन्छ। सानो र चाउरिएका दाना भए पनि यसमा ज्वरो, रुवाखुकी, पाचन प्रणाली दुर्बलता लगायतका समस्याको समाधान गर्न सक्ने क्षमता हुन्छ यसमा। यसको उपयोग मुख्यतया विभिन्न किसिमका समस्याहरूमा गर्न सकिन्छ। दृश्यमा हामीले हरियो मरिच देखाइरहेका छौँ, यो चाहिँ बोटमा फलिरहेको मरिच हो। मरिचमा भिटामिन सी, भिटामिन ए, कारोटेन्स, एन्टिअक्सिडेन्ट हुन्छ। त्यसैले जाडोयाममा कुनै न कुनै रूपमा मरिच खानाले रुवाखुकीबाट आराम पाइन्छ। आयुर्वेदले पनि मरिचमा सबै प्रकारका ब्याक्टेरिया, भाइरस आदिलाई नाश गर्ने औषधिको गुण रहेको मानेको छ। मरिचलाई खानाका परिकारमा मात्रै नभएर विभिन्न घरेलु औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। पेट, छाला र हाडसँग जोडिएका समस्याहरूमा मरिच धेरै नै प्रभावकारी मानिन्छ। मरिचका औषधीय गुणहरू यस्ता छन्। तुलसी र पुदिनाको पातसँगै मरिचको धुलो मिलाएर पानीमा पकाउने र सेवन गर्ने हो भने अपचको समस्या टाढै हुन्छ। चियाको लत हुनेहरूले यसलाई मिलाएर बिहान बेलुका सेवन गर्ने हो भने अपचको समस्या सधैँको लागि टाढै हुन्छ। मरिच उत्तेजना, सुगन्ध र स्फूर्तिको स्रोत हो। ज्वरो, खोकी, कफ एवं श्वास प्रश्वासमा समस्या हुँदा यसको प्रयोग गर्न सकिन्छ। आधा चम्चा मरिचको धुलोलाई एक ग्लास पानीमा मिलाएर पकाउने र सेलाएपछि बिरामीलाई खाना दिएमा यसले ज्वरो हटाउन मद्दत गर्छ र क्रमशः ज्वरो कम हुँदै जान्छ। दुधमा मिसाएर यसको सेवन गर्दा पनि बिरामीलाई आराम मिल्छ। महमा मरिच मिलाएर बिहान बेलुका सेवन गरेमा केही दिनमै रुवाखोकी निको हुन्छ। मरिचले पिनासको समस्या समेत ठिक पार्छ। पाइल्सका रोगीका लागि मरिच प्रभावकारी औषधि हो। जिरा, मिश्री र मरिच पिनेर धुलो बनाउने र बिहान बेलुका खाने गरेमा पाइल्सका रोगीको लागि फलदायी हुन्छ। त्यस्तै मरिचलाई तिलको तेलमा पकाएर हात गोडामा लगाउने हो भने अर्थराइटिसका बिरामीलाई धेरै नै आराम मिल्छ। भिटामिन के, क्याल्सियम, फाइबर एवं फलाम लगायत मरिचमा पाइन्छ। यसको दैनिक प्रयोगले दाँत दुख्ने तथा किराको आक्रमणबाट छुटकारा मिल्छ। छालाको लागि समेत प्रभावकारी मरिचले रोग एवं संक्रमणबाट बचाउँछ। गाईको घिउमा मरिचको धुलो मिलाएर भातसँग खाने गरेमा आँखाको रोगहरू कम हुँदै जान्छ। त्यस्तै धुलो मरिचलाई दहीमा फुराएर सुत्ने बेलामा आँखामा लगाउनले पनि रतन्द्रको समस्याबाट उन्मुक्ति पाइन्छ।